यस युट्युब च्यानल सिभिल अभियन्तामा आज हामी अप्लाइड मेकानिक्स आर्किटेक्चरमा पढ्ने स्ट्याटिक्स एन्ड डाइनामिक्सको न्युमेरिकल प्रब्लम लिएर आएका छौँ। यो क्वेसन चाहिँ इक्वेसन अफ इक्विलिब्रियम भन्ने च्याप्टरबाट लिएको न्युमेरिकल हो। यो न्युमेरिकलमा म स्पेसल्ली एउटा थ्योरम ल्यामिज भन्ने थ्योरम छ, त्यो ल्यामिज थ्योरम भनेको के हो, त्यो ल्यामिज थ्योरमबाट प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा म यो क्लासमा तपाईँहरूसँग डिस्कस गर्न जानेछु। ओके, सबभन्दा फर्स्टमा चाहिँ यस्तो खालको क्वेसन दियो र इक्वेसन अफ इक्विलिब्रियमबाट सोध्यो भने सबभन्दा फर्स्ट टास्क भनेको यसको एउटा फ्री बडी डायग्राम बनाउनु पर्छ है। फ्री बडी डायग्राम अफ, अब यो के भनेको छ यसलाई हामीले स्फियर भनिसकेपछि फ्री बडी डायग्राम अफ स्फियर भनेर लेख्नुहोस्। ओके, अनि त्यसपछि हामी यसको फ्री बडी डायग्राम बनाउन कोसिस गरौँ। त्यसको लागि सबभन्दा फर्स्टमा दिएको यो स्फियरलाई यसरी तपाईँले ड्रइङ गर्नुहोस्। ओके, यो स्फियर भयो। यो स्फियरमा अब के फोर्सहरू यहाँ एक्जिस्ट गर्छ हामी बनाउँदै जाउँ। सबभन्दा फर्स्टमा फोर्स एक्जिस्ट गर्ने भनेको यसको आफ्नै वेट। वेट भनेको कति दिएको छ क्वेसनमा, 200 न्युटन भनेर दिएको छ। अनि त्यस्तै गरी अब यहाँ हेर्नुभयो भने कन्ट्याक्ट सर्फेस कतिवटा छ भनेर काउन्ट गर्न सक्नुहुन्छ। एउटा कन्ट्याक्ट सर्फेस छ, अरू कतै पनि यो अब्जेक्ट चाहिँ कन्ट्याक्ट भएर बसिरहेको छैन भनेपछि यो कन्ट्याक्ट सर्फेसबाट के प्रड्युस हुन्छ, रियाक्सन प्रड्युस हुन्छ है। यसको डिरेक्सन कस्तो हुन्छ त, ठ्याक्कै यो कन्ट्याक्ट प्लेनको परपेन्डिकुलर हुने गरी जान्छ भनेपछि होरिजेन्टल, प्योर होरिजेन्टल डिरेक्सनमा यसबाट के प्रड्युस हुँदो रहेछ, रियाक्सन प्रड्युस हुँदो रहेछ, रियाक्सन फोर्स प्रड्युस हुँदो रहेछ। अनि त्यस्तै गरी अर्को भनेको यो तारमा टेन्सन फोर्स प्रड्युस हुन्छ र टेन्सन भनेको जहिले पनि कतातिर डिरेक्ट भएको हुन्छ, जहिले पनि टेन्सन भनेको वायर कतातिर कनेक्टेड छ त्यतातिर चाहिँ टेन्सन फोर्स प्रड्युस भएको हुन्छ। ओके, टेन्सन फोर्स कतातिर प्रड्युस हुन्छ, सपोर्टतिर भनेपछि यतातिर हामी टेन्सन फोर्स टी भनेर लेख्छौँ। र अब यो क्वेसन सल्भ गर्नको लागि हामीले एक्जिस्ट गरेको फोर्सहरू के छ भन्ने कुरा बनाउन सक्यौँ है। अब यसपछि हामी नेक्स्ट स्टेप चाहिँ के गर्छौँ भने यो फोर्सहरू मध्येको सबभन्दा प्योर होरिजेन्टल, प्योर भर्टिकल सबै फोर्स त्यस्तो छ कि छैन चेक गर्छौँ। अब यहाँ हेर्नुभयो भने आर इज प्योर होरिजेन्टल र डब्लु इज प्योर भर्टिकल, तर टी भन्ने फोर्स चाहिँ के भएको छ, सर्टेन एङ्गल बनाएर गएको छ है। यो सर्टेन एङ्गल बनाएर यहाँ गइसकेपछि यो चाहिँ प्योर होरिजेन्टल अथवा प्योर भर्टिकल चाहिँ छैन, सर्टेन इन्क्लाइन छ। सो हामी के गर्छौँ भने यो सबै टी भन्ने फोर्सलाई यतातिर रिजल्भ गर्न कोसिस गर्छौँ, त्यस्तै गरी यतातिर रिजल्भ गर्ने कोसिस गर्छौँ है। अब यो यदि यो एङ्गल थीटा भयो भने यो डिरेक्सनतिरको रिजल्भिङ भनेको टी कस थीटा हुन्छ र यो डिरेक्सनतिरको रिजल्भ भनेको टी साइन थीटा हुन्छ। हामीले यो बुझेका छौँ। र अब थीटा भनेको चाहिँ कति हुन्छ भनेर थाहा पाउनको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ, यहाँ एउटा सानो कन्स्ट्रक्सन गर्नुहोस्। यो 20 डिग्री छ भने यो एङ्गल पनि के हुन्छ, 20 डिग्री हुन्छ, अल्टरनेट एङ्गल। हामीले यो पढेको कुरा, यो अल्टरनेट एङ्गल के हुन्छ, 20 डिग्री हुन्छ। अब भनेपछि यो एङ्गल पनि 20 डिग्री रहेछ। यो टी भन्ने टेन्सनको वायरको डिरेक्सनले भर्टिकलसँग 20 डिग्री बनाइसकेपछि यो थीटा कति हुन्छ त, थीटा भनेको हामीलाई थाहा भएको 20 भनेको यो होइन, 20 डिग्री यो भयो। थीटा भनेको कति हुन्छ, 90 डिग्री माइनस 20 डिग्री, यो भनेको कति आउँछ, 70 डिग्री भनेपछि यो थीटाको भ्यालु 70 डिग्री हुँदो रहेछ। ओके, अब हामी यो क्वेसन सबभन्दा फर्स्टमा चाहिँ इक्वेसन अफ इक्विलिब्रियमबाट गरौँ अनि त्यसपछि बल्ल हामी ल्यामिज थ्योरममा आउँछौँ। ओके, इक्वेसन अफ इक्विलिब्रियम भनेको चाहिँ हामीलाई के थाहा छ, इक्वेसन अफ इक्विलिब्रियम भनेको त्यो हेरौँ। फर्स्टमा इक्वेसन अफ इक्विलिब्रियम भनेको सबभन्दा फर्स्ट इक्वेसन भनेको समेसन अफ एफएक्स, एक्स पनि कुन डिरेक्सनमा, पोजिटिभ एक्स डिरेक्सन भनेको यो है। यो चाहिँ समेसन अफ फोर्स कति हुनुपर्छ, 0 हुनुपर्छ। त्यस्तै गरी अर्को इक्वेसन अफ इक्विलिब्रियम भनेको चाहिँ समेसन अफ एफवाई इक्वल टु कति हुनुपर्छ, 0 हुनुपर्छ। यहाँको एजम्सन चाहिँ अपवार्ड फोर्सलाई चाहिँ हामी सबै अपवार्ड भएका फोर्सलाई पोजिटिभ लिन्छौँ। ओके, समेसन अफ एफएक्स चाहिँ 0 भनिसकेपछि अब के छ, पोजिटिभ एक्स डिरेक्सनतिर हेरौँ। आर के छ, एक्स डिरेक्सनतिर छ, सो पोजिटिभ। त्यस्तै गरी डब्लुको कुनै पनि रोल हुँदैन किनभने यो प्योर भर्टिकल हो है। अनि त्यस्तै गरी टीको कुन कम्पोनेन्ट चाहिँ होरिजेन्टलतिर छ, कस थीटा भन्ने कम्पोनेन्ट होरिजेन्टलतिर छ तर यो नेगेटिभ एक्स डिरेक्सनतिर छ, सो माइनस टी कस थीटा भनेको कति हो, 70 डिग्री। सो यहाँबाट कति आउँछ, इक्वल टु 0। यहाँबाट सल्भ गर्नुभयो भने आर भनेको कति आउँदो रहेछ, टी कस 70
डिग्री आउँदो रहेछ। यसलाई हामी इक्वेसन नम्बर 1 लेखौँ। त्यसपछि हामी यो इक्वेसन समेसन अफ FY0 पनि युज गरौँ। यहाँबाट जस्तो भर्टिकल माथिको डिरेक्सनलाई हामीले पोजिटिभ लिइरहेको छौँ भनेपछि टी साइन थीटाको डिरेक्सन पोजिटिभ छ, टी साइन थीटा। त्यस्तै गरी डब्लुको डिरेक्सन हाम्रो एजम्पसनबाट उल्टोमा छ, सो -200 न्युटन इजिकल टु 0। यहाँबाट टी साइन भनेको थीटा भनेको 70 डिग्री इजिकल टु 200। यहाँबाट हामी क्यालकुलेसन गऱ्यौँ भने टेन्सन टी भन्ने कति आउँछ, 200 बाई साइन 70 गर्नुभयो भने 212.8355 न्युटन फोर्स आउँदो रहेछ है, यो टेन्सन फोर्स आउँदो रहेछ। अब फ्रम इक्वेसन 1 है, इक्वेसन नम्बर 1 बाट सल्भ गरेर यसैलाई निकालौँ। इक्वेसन नम्बर 1 बाट यो क्वेसनलाई हामीले सल्भ गऱ्यौँ भने आर इजिकल टु कति आउँछ, 212.8355 cos 70 डिग्री र यो इक्वेसनको एन्सर कति आउँछ भने इन्टु cos 70 गरिदिनुहोस्, 212.8355 इन्टु cos 70 गर्नुभयो भने कति आउँछ, 72.794 न्युटन आउँदो रहेछ। भनेपछि हामीलाई सोधेको यो क्वेसनमा सोधेको टेन्सन फोर्स पनि हामी निकाल्यौँ र रियाक्सन फोर्स पनि हामीले निकाल्न सक्यौँ है। टेन्सन फोर्स यहाँ आएको छ र रियाक्सन फोर्स यहाँ आएको छ। ओके, अब म यही क्वेसनलाई चाहिँ ल्यामिस थ्योरमबाट कसरी गर्न सकिन्छ तपाईँहरूलाई ल्यामिस थ्योरमको बारेमा म जानकारी गराउँछु। यो तपाईँहरूले बुझिसक्नु भएको छ होला। अब यही क्वेसनलाई हामी ल्यामिस थ्योरमबाट यही भ्यालु आउँछ कि आउँदैन चेक गर्छौँ। इक्वेसन अफ ल्यामिस थ्योरम भनेको पनि इक्वेसन अफ इक्विलिब्रियममै बेस भएको एउटा थ्योरम हो है। यसमा चाहिँ के भनिन्छ भने कुनै पनि तीनटा फोर्सहरू एउटा कुनै पनि पोइन्टबाट कन्सेन्ट्रिक भएर जान्छन् भने, यसरी कन्सेन्ट्रिक भएर जान्छन् भने के बुझ्नु पर्यो भने यहाँबाट यो थीटा हो, यो बीटा हो र यो गामा हो र यिनी फोर्स F1, F2 र F3 हुन्छ भने चाहिँ यहाँबाट के हुन्छ रिलेसन भने F1 बाई दुईटा बाँकी फोर्सले, जस्तो F1 हामीले यसलाई कन्सिडर गरिरहेको छौँ भने बाँकी रहेका दुईटा फोर्सले बनाएको साइन एङ्गल केसँग इक्वल हुन जान्छ, अर्को F2 बाई F1 र F3 ले बनाएको एङ्गल कति छ, साइन गामा। अनि त्यसै गरी F3 बाई F1 र F2 ले बनाएको एङ्गल साइन थीटासँग इक्वल हुन्छ भनेर यो ल्यामिस थ्योरम हो है। अब यो ल्यामिस थ्योरमलाई हामी यो केसमा अथवा यो क्वेसनमा हामी यसलाई अप्लाई गर्छौँ र अप्लाई गर्दाखेरि के हुन्छ हेरौँ है त। यहाँ कन्फ्युजन हुनसक्छ, यसलाई म मेटाइदिन्छु। अब यहाँ हेर्नुभयो भने यो थीटा भनेको कति छ, 70 डिग्री। यो 70 डिग्री भयो भने यो कति हुन्छ, यसलाई इरेज गरौँ। थीटाको भ्यालु 70 डिग्री आएको छ, थीटाको भ्यालु 70 डिग्री। यो 70 डिग्री भयो भने यो कति हुन्छ, 110 डिग्री, किनभने सम 180 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ, त्यस्तै गरी यो पनि कति हुन्छ, 90 डिग्री हुन्छ है। अब तीनटा फोर्स यसरी एउटै पोइन्टबाट निस्केको छ कि छैन चेक गर्नु पर्यो पहिला ल्यामिस थ्योरम लगाउनको लागि। यसो हेर्नुभयो भने यो तीनटा फोर्स एउटै पोइन्टबाट निस्किएर गएको छ, सो वी क्यान युज ल्यामिस थ्योरम है। अब ल्यामिस थ्योरम युज गर्यो भने के लेख्न सकिन्छ, टी बाई है, टी बाई बाँकी दुईटा फोर्स आर र डब्लुले बनाएको एङ्गल कति छ, साइन 90 डिग्री इक्वल टु यहाँ हेर्नुभयो भने आर, अर्को फोर्स भनेको आर, आर बाई साइन एङ्गल कतिले बनाएको एङ्गल, टी र डब्लु अर्को बाँकी रहेका फोर्सले बनाएको एङ्गल 70 प्लस 90 डिग्री इजिकल टु वेट डब्लु बाई बाँकी टी र आरले बनाएको एङ्गल कति छ, साइन 110 डिग्री छ। अब यहाँ मध्ये हामीलाई थाहा भएको रिलेसन भनेको कुन हो, डब्लुको मात्र भ्यालु हामीलाई थाहा छ। सो सबभन्दा फर्स्टमा टी बाई साइन 90 इक्वल टु डब्लुको भ्यालु पनि हामीलाई थाहा छ, 200 न्युटन बाई साइन 110 युज गरेर यहाँबाट टेन्सनको भ्यालु कति निस्किन्छ हामी निकाल्छौँ। ओके, क्यालकुलेसन गरौँ। 200 बाई साइन 110 यो भ्यालु कति आउँदो रहेछ, 212.8355 न्युटन आउँदो रहेछ। यो एन्सर तपाईँले चेक गर्न सक्नुहुन्छ कहाँसँग, यो अगाडि हामीले इक्वेसन अफ इक्विलिब्रियमबाट निकालेको भ्यालुसँग म्याच हुन गएको छ। त्यस्तै गरी हामीले अब यो रिलेसन र
यो रिलेसनलाई युज गरेर के निकाल्न सक्छौँ, आर को भ्यालु पनि निकाल्न सक्छौँ। ओके, त्यो काम गरौँ। ल, ओके, आर बाई साइन 90 प्लस 70 भनेको कति हुन्छ, 160 इक्वल टु डब्लु बाई युज गरे पनि हुन्छ, टी बाई युज गरे पनि हुन्छ। ओके, हामी डब्लु नै युज गरौँ। 200 बाई साइन 110। अब यो सल्भ गर्नुभयो भने आरको भ्यालु कति आउँछ हामी क्यालकुलेसन गरौँ। 200 बाई साइन 110 भनेको 212 भयो, इन्टु साइन 160 गर्नुभयो भने 72 पोइन्ट कति आउँदो रहेछ, 72.794 न्युटन आउँदो रहेछ। ओके, यो भ्यालु पनि हामीले अघि गरेको प्रब्लमसँग म्याचिङ गरेर हेऱ्यौँ भने यो भ्यालु पनि सेम हुन आउँछ। ओके, यसरी चाहिँ हामी ल्यामिज थ्योरमबाट यसरी तीनटा फोर्स यदि एउटै पोइन्टबाट निस्केको छ भने सल्भ गर्न सक्छौँ। अब यदि तीनटा भन्दा बढी फोर्स भयो भने तपाईहरुलाई अलिकति प्रब्लम हुन्छ। सो इक्वेसन अफ इक्विलिब्रियमको पनि कन्सेप्ट हामीसँग हुनुपर्छ। ओके, अब यसरी चाहिँ यो क्वेसनलाई हामीले ल्यामिज थ्योरम युज गरेर गर्न सक्यौँ। तपाईहरुलाई एक्जाममा नम्बर अफ फोर्स चाहिँ धेरै दियो। अब नम्बर अफ फोर्स धेरै दियो भने चाहिँ इक्वेसन अफ इक्विलिब्रियमबाट गर्नु होला है। अरु केही प्रब्लमहरु छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला।